about how one walked with God, which pleased God. अनि 4 पद अनुरूप चाहिँ कसरीकन एकजना व्यक्ति चाहिँ परमेश्वरद्वारा धर्मी ठहराइए अनि जसको गवाई प्रति चाहिँ परमेश्वर खुसी रहनु भयो भन्ने कुरा हामी पाउँदछौँ भने 5 पद अनुरूप चाहिँ कसरीकन फेरि परमेश्वरद्वारा नै उनले पनि मृत्यु देख्न नपरेको अनि परमेश्वरलाई खुसी तुल्याएको कुरा चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ. God was so pleased with the offering of Abel that he very openly expressed his pleasure by accepting the offering of Abel in the sight of Cain. अनि परमेश्वर चाहिँ हाबिलद्वारा चढाइएको त्यो बलिदानमा यति प्रसन्न हुनुभयो कि उहाँले एकदमै देखी रूपले नै कैनको अगाडि नै यस बलिदानलाई स्वीकार गरिदिनु भयो. And he also expressed his displeasure in the offering of Cain by rejecting it openly. अनि यही प्रकारको कुरा चाहिँ फेरि कैनले चढाएको त्यो बलिको सवालमा पनि सम्पूर्ण सबैको अगाडि खुलेआम उहाँले त्यो कुरालाई देखाउनु भएको कुरा पनि हामी देख्न सक्दछौँ. Both these young men came there to offer unto the same living God. अनि यी दुवै जवान व्यक्तिहरू चाहिँ जिउँदो परमेश्वरलाई बलिदान चढाउनको निम्ति अघि आएका थिए. They had no belief in other gods. They believed in one God. अनि उनीहरू को विश्वास चाहिँ अरु कुनै देवी देवताहरू माथि थिएन तर एउटै जीवित परमेश्वर माथि नै थियो दुवैको विश्वास. But in spite of offering to the same God, we see God expresses his pleasure to one and his displeasure to another one. अनि ती दुवैले एउटै जीवित परमेश्वरलाई बलिदान चढाए तापनि परमेश्वरले एउटाको बलिदान प्रति प्रसन्नता जनाउनु भएको अनि अर्कोको बलिदान प्रति उहाँ बेखुसी रहनु भएको कुरा त्यहाँ हामी देख्दछौँ. God doesn't care about whether the person is an elder one or a younger one. अनि परमेश्वरले यो कुराको वास्ता गर्नु हुँदैन कि कोही जेठो छ अनि कोही चाहिँ कान्छो छ भनेर. God is not concerned about whether both these young men are from the same family. अनि परमेश्वरले ती दुवैजना एउटै परिवारका सदस्य हुन् कि होइनन् भन्ने कुरामा पनि उहाँ चासो राख्नुहुन्न. So we see here God is more concerned about how these men have committed themselves to please him. यसै कारणले परमेश्वर चाहिँ यी दुई जवानहरूले चाहिँ कसरी आफूले आफूलाई परमेश्वरलाई खुसी तुल्याउनको निम्ति केही कुराहरू गरिरहनु भएको छ भन्ने कुरामा चाहिँ बढी उहाँ चासो राख्नुहुन्छ. So here we see that very specially God accepted Abel's sacrifice and offering because Abel walked in the way of God, or Abel accepted the way of God to please him. अनि यहाँ चाहिँ फेरि पनि परमेश्वरले हाबिलको बलिदानलाई ग्रहण गर्नुभएको हामी देख्दछौँ किनकि हाबिल चाहिँ परमेश्वरको पछि पछि लाग्ने अथवा परमेश्वरको कुरालाई उनले पूरा गरेको कुरा हामी त्यहाँ बुझ्न सक्दछौँ. God has defined, he has revealed already the way by which we can please him. अनि परमेश्वरले हामीलाई अघिबाट नै त्यो बाटोहरू बताइदिइसक्नु भएको छ जुन बाटो अथवा जुन कुराद्वारा चाहिँ हामीले उहाँलाई प्रसन्न तुल्याउन सक्दछौँ. He would have expressed that way to Adam and Eve, and it was taught by Adam and Eve, both to Abel and Cain. We see that, but though it's not recorded in the Bible. अनि निश्चय नै परमेश्वरले ती खुसी तुल्याउने कुराहरू चाहिँ आदम र हव्वालाई बताएको हुनुपर्छ अनि आदम र हव्वाले कैन र हाबिललाई पनि बताएको हुनुपर्छ. यी कुराहरू यद्यपि यी कुराहरू बाइबलमा नलेखिए तापनि From that day onwards, ever since Abel learned from his parents that there was a way to please God, which God himself has revealed, he accepted that way and began to do things according to that way God had showed. अनि ती दिनदेखि नै हाबिलले जुन बाटो अथवा जुन कुराहरू गर्दा परमेश्वर खुसी हुनुहुन्छ भन्ने कुरालाई जानेका थिए उनले त्यही दिनबाट सो कुराहरूलाई गर्न पनि थालेका थिए. He was very concerned about how to please God. अनि उ चाहिँ परमेश्वरलाई कसरी खुसी तुल्याउनु पर्छ भन्ने कुरामा बढी चासो राख्ने गर्दथे. Therefore he accepted the instruction that God had already given through his parents as to how one can please God. यसै कारणले उनले चाहिँ परमेश्वरद्वारा जो मातापितालाई दिएको परमेश्वरलाई खुसी तुल्याउने बाटोहरूमाथि चाहिँ उनले ध्यान दिएको कुरा चाहिँ हामी यहाँ बुझ्न सक्दछौँ.
In today's terms, we could say that the same thing applies to us because God has revealed through His Word, through the Bible, as to the way we can please God. अनि आजको समयमा पनि आज हामी यही कुरालाई यही प्रकारले बुझ्न सक्दछौँ कि हाम्रो लागि पनि परमेश्वरको वचनद्वारा उहाँले हामीलाई बताइदिइसक्नु भएको छ कि कसरी हामीले परमेश्वरलाई खुसी बनाउन सक्छौँ भनेर। Without a proper understanding of the Word of God, nobody can please God. अनि परमेश्वरको वचनको पूर्ण बुझाइ नभइन्जेलसम्म कसैले पनि कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। Cain did not accept the way of God, which was expressed by God to the parents of Cain. अनि हामीले यो प्रकारले बुझ्न सक्छौँ कि कैनले चाहिँ उसको माता पितालाई दिएको परमेश्वरद्वाराको त्यो खुसी तुल्याउन सक्ने आदेशलाई चाहिँ उनले पालन गर्न सकेनन्। They spoke to him and said, God has said like this. अनि This is the only way by which God will be pleased, will accept one and accept his sacrifice. But he rejected that information and that instruction of God, which was given to him by his own parents. अनि निश्चयले फेरि पनि आदम र हव्वाले कैनलाई भनेको हुनुपर्छ कि तिमीले यो प्रकारको कुराहरू गर्यौ भने चाहिँ परमेश्वर खुसी हुनुहुन्छ अनि यो प्रकारको कुराहरू गर्यो भने चाहिँ परमेश्वर दुखी हुनुहुन्छ। तरै तापनि आफ्नो बाबा आमाले दिएको उनले सरसल्लाहलाई नमानिकन उसले यो प्रकारको कुराहरू गर्न पुगे। So anything that is not according to God's word will definitely displease God, will not be accepted by God. यसै कारणले जुन पनि कुराहरू परमेश्वरको वचन मुताबिक छैन ती कुराहरूले परमेश्वरलाई बेखुसी तुल्याउँदछ। So in these days there are two types of Christians or even believers among believers. There are people who are guided by God's word and those who walk according to their own ideas, their own thoughts and their own inclinations of their hearts. अनि आजका दिनहरूमा विश्वासीहरूको बीचमा पनि दुई प्रकारका विश्वासीहरू हामी पाउँदछौँ। एक प्रकारका विश्वासीहरू जो परमेश्वरको वचन मुताबिक हिँड्छन् भने अर्का प्रकारका विश्वासीहरू जो आफ्नै हृदयका अनि आफ्नै मन मस्तिष्क अनि आफ्नै समाजका कुराहरू अनुरूप उनीहरू हिँड्ने गर्छन्। We see that in the book of Jude and verse 11, the word way of Cain is being mentioned there. They have gone in the way of Cain. अनि हामी यहाँ यहुदाको पत्रीमा आइकन हामी यो कुरा हामी त्यहाँ देख्न सक्दछौँ कि त्यहाँ लेखिएको छ तिनीहरू कैनको बाटोमा लागेका छन् भनिकन। It is not the way of God, it's the way of Cain. It's the way of a man. अनि त्यो चाहिँ परमेश्वरको बाटो होइन तर त्यो परमेश्वरको त्यो मान्छेको बाटो अथवा त्यो कैनको बाटो हो। So Satan is very deceptive in these days. If you are not careful, if you're not committed to read God's word and to be guided by God and be taught by God, he's certainly going to deceive you and make you to walk in your own way, which will displease God. यसै कारणले आजका यी दिनहरूमा परमेश्वर आज शैतान बडो छलीपूर्ण रूपमा हामी कहाँ आउँदछ अनि यदि हामी परमेश्वरको वचन पढ्न यसमा ध्यान गर्न यसलाई मनन गर्नमा हामी लागि परेनौँ भने शैतानले हामीलाई सजिलैसँगै यसले हामीलाई परमेश्वरको विरोधमा परमेश्वरलाई दुखी तुल्याउने कुराहरू गर्न यसले हामीलाई सजिलै लाउन सक्दछ। I am seeing with my own eyes people who are now going in the way of Cain, even in our church, people who are going in the way of Cain according to their own ideas, their own inclinations of heart and their own will. They are living and they're going their own way. अनि आज मैले मेरो आफ्नै मण्डलीमा मेरो आफ्नै आँखाले देखिरहेको छु कि त्यहाँ यस्ता व्यक्तिहरू छन् जो चाहिँ आफ्नै हृदयका विचारहरूमा आफ्नै ज्ञान बुद्धिमा अनि आफ्नै समाजमा लागेर उनीहरू चाहिँ कैनको बाटोमा लागिकन उनीहरू यस प्रकारले मण्डलीहरूलाई छोडेर पनि गइरहेका छन्। We must remember the Lord Jesus Christ's word saying, "My sheep hear my voice." अनि हामीले प्रभु येशू मसीहको वचनलाई सम्झना गर्नुपर्छ जहाँ लेखिएको छ मेरो भेडाले मेरो स्वर सुन्नेछ। We are the sheep of his pasture. अनि हामी चाहिँ उहाँका खर्कका भेडाहरू हौं। Therefore we must understand that our God will speak to us and we must have the ear to hear the word of God, the voice of the Lord.
यसै कारणले हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वर हामीसँग बात गर्नु चाहनुहुन्छ अनि बात गर्नुहुन्छ अनि हामीसँग चाहिँ उहाँको आवाजलाई सुन्नको निम्ति कान हुनुपर्छ। My firm belief is that God speaks to us in our daily portions. If we read our daily portions systematically and and with much eagerness to hear His voice. अनि यदि हामीले एकदमै उहाँमा चासो राखेर नियमित रूपले क्रमबद्ध रूपले हामीले आफ्नो व्यक्तिगत पाठलाई हामीले निरन्तर साथ पढ्यौं भने म यो विश्वास गर्दछु कि परमेश्वर हामीसँग हाम्रो आफ्नै व्यक्तिगत जो पाठहरूबाट पनि हामीसँग बात गर्नुहुन्छ। In Psalm 32 and verse 8, the Lord has said that He has promised us that He will instruct us. I will instruct you and teach you in the way you must go. I will guide you with mine eyes. अनि भजन सङ्ग्रह 32 अध्यायको 8 पदमा त्यहाँ लेखिएको छ, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा चल्नुपर्ने हो सो तिमीलाई सिकाउने छु भनिकन। And therefore God is speaking even today. God has spoke to Adam and Eve. God has spoke to His prophets. Is also speaking to us in these days through the Bible, through the Word of God. यसै कारणले आज परमेश्वर आदम र हव्वासँग पनि बात गर्नुभयो, परमेश्वर भविष्यवक्ताहरूद्वारा पनि बात गर्नुभयो अनि परमेश्वर आजको यी दिनहरूमा उहाँको वचनद्वारा पनि हामीसँग बात गरिरहनु भएको छ। One must not be merely content in hearing messages from messengers, but one must definitely every day be on his knees, read the Word of God personally, and through His portion alone be able to hear God's voice, instruction and guidance every day. अनि हामी चाहिँ फेरि पनि प्रभुका दासहरूबाट वचन सुनेर त्यति मात्र काफी हामी अनि ढुक्क भएर हामी काफी मान्नु हुँदैन, तर हामी चाहिँ आफ्नो व्यक्तिगत समयमा घुँडा टेकिकन व्यक्तिगत रूपले परमेश्वरको वचन पढ्ने अनि परमेश्वरलाई प्रार्थना गर्ने गर्यौं भने मात्र निश्चय नै उहाँले हामीलाई उहाँको सरसल्लाह अनि उहाँका इच्छा पूरा गर्ने कुराहरू हामीलाई बताउनुहुन्छ। God loves each of His child, whether they are weak believers or they are very strong believers. अनि परमेश्वरले चाहिँ आफ्ना लोकहरूलाई सम्पूर्ण लोकहरूलाई प्रेम गर्नुहुन्छ, चाहे उनीहरू विश्वासमा बलिया हुन् चाहे उनीहरू विश्वासमा कमजोर नै किन नहुन्। Whether they be servants of God, whether they be leaders of the church, or whether they be a simple believer, God equally loves us. अनि उनीहरू चाहे मण्डलीका जिम्मेवारीहरू हुन्, चाहे मण्डलीका एल्डरहरू हुन्, चाहे उनीहरू एकदमै सरल एउटा सामान्य विश्वासी मात्र किन नहुन्, सबैलाई परमेश्वरले बराबर प्रेम गर्नुहुन्छ। And the Lord's desire is that each one of us must be trained in such a way that we are able to hear His voice through His word, the Bible. अनि परमेश्वरको यही चाहना छ हामी प्रत्येक प्रति कि हामी यो प्रकारले तालिम प्राप्त हौं कि उहाँको वचनद्वारा चाहिँ हामीले हरेक समय उहाँको आवाजलाई हामी सुन्न सकौं। Unless you develop your personal devotion with God through His word and in worship and in prayer, no number of messages is going to help you or bless you. अनि जबसम्म तपाईले व्यक्तिगत रूपले आफ्नो बाइबल अध्ययन गर्ने, उहाँलाई प्रशंसा आराधनामा समय बिताउने अनि प्रार्थनामा समय बिताउने तपाईले काम गर्नु न, तबसम्म तपाईले चाहे जति सुकै धेरै प्रभुका सन्देशहरू सुने तापनि तपाई आत्मिक रूपले आशिषित अनि प्रभुमा बढ्न सक्ने काम चाहिँ पर्याप्त रूपमा हुन सक्दैन। Unless and until you have a personal communion with God, intimate communion with God, and you spend time with God alone, with the Word of God in worship and prayer, no number of congregations, no number of youth camps, no number of messages is going to help you. अनि तपाई जति सुकै यो प्रकारको पवित्र महासभामा गए तापनि, युवा शिविरहरुमा गए तापनि, अथवा जुनै प्रकारका कुराहरू संगतिमा तपाई रहे तापनि, जबसम्म तपाई अनि म व्यक्तिगत तवरले आफ्नो सम्बन्ध परमेश्वरसँग एकदमै गोप्य रूपले आत्मिक रूपले हामी गहिरो प्रकारले प्रार्थनामा प्रार्थना गर्दै अनि उहाँलाई प्रशंसा आदर गर्दै अनि उहाँको वचनलाई पढ्दै जबसम्म हामी यो प्रकारले समयलाई बिताउँदैनौं, तबसम्म हामी उहाँको आशिषको पूर्ण रूपले हामी भागीदार बन्न सक्दैनौं। Even your regular church attendance, regular meeting attendance in the church is not going to please God if you do not have personal communion with God
if we do not develop a personal devotion with God, where we are very sure that you have heard God's voice and you're being guided by God. अनि अब जबसम्म तपाईँ एकदमै नियमित रूपले तपाईँ मण्डलीमा गइरहे तापनि हरेक सेवकाईलाई तपाईँ उपस्थित जनाए तापनि ती कुराहरूमा प्रभु परमेश्वर खुसी हुनुहुन्न जबसम्म तपाईँले व्यक्तिगत रूपले एकदमै प्रार्थना अनि जो उपासना आराधनामा तपाईँले प्रार्थना बिताएर आफ्नो व्यक्तिगत पाठलाई पढेर उहाँसँगको त्यो आत्मीयता त्यो आफ्नो व्यक्तिगत सम्बन्धलाई जबसम्म तपाईँले बढाउनुहुन्न The most important mark that you are a sheep of his pasture is that you hear God's voice. You hear the shepherd's voice. अनि सबैभन्दा एउटा मुख्य चिन्ह जो तपाईँ अनि ममा पाइनु पर्दछ कि हामी चाहिँ उहाँका खर्कका भेडाहरू हौं भन्ने कुरा चाहिँ यो हो कि जब चाहिँ तपाईँ र मैले उहाँको आवाजलाई हामी सुन्न सक्छौं If you are not born again, you are not going to hear God's voice, and that will very clearly reveal that you're not born again, you're not yet a child of God, though you're supposed to be a child of God. अनि तपाई जबसम्म तपाईले नयाँ जन्म पाउनु भएको हुँदैन तपाईले जति सुकै एउटा त्यो बाहिरी रूपले नक्कल गरे तापनि परमेश्वरको उपस्थितिमा रहे तापनि तपाईले कहिले पनि उहाँको आवाजलाई सुन्न सक्नुहुन्न तपाईले उहाँको आवाजलाई बुझ्न सक्नुहुन्न There was a young man in our church, and one day he was born again, and he came to me and said, when I visited the house, he said, Uncle, God is speaking to me every day in my daily portion. My heart is filled with joy in hearing his voice. अनि एकजना जवान भाइ थियो जसले फेरि पनि हाम्रो मण्डलीमा नयाँ जन्मको अनुभवमा आए अनि ती भाइ चाहिँ मका आएर यो प्रकारले भनिरहनु भएको थियो अंकल अब मसँग चाहिँ परमेश्वर हरेक दिन नयाँ नयाँ प्रकारले मेरो व्यक्तिगत पाठहरुद्वारा उहाँ मसँग बात गरिरहनु भएको छ भनेर After some months when I visited him again, he was found very sad. And he said, he came and shared even in the church. He came and met me in the church and said, Uncle, I don't know what has happened. God is no more speaking to me. अनि केही समय पछाडी मैले उनलाई भेटेको थिए अनि उनले पनि मलाई मण्डलीमा आएर भेटे अनि उनी एकदमै दुखित अवस्थामा थिए अनि उनले भनिरहेका थिए अंकल अब मलाई थाहा छैन के भयो परमेश्वर मसँग बात गरिरहनु भएको छैन. Then I said, son, somewhere you have grieved God, you have sinned, and you must search out, you must ask the Lord to show you what sin it is, confess it, put it away, be washed by the blood of Jesus Christ, and God will again speak to you. अनि मैले भने छोरा कहीं न कहीं तिमीले परमेश्वरको हृदयलाई दुखाएको छौ कहीं न कहीं तिमीले पाप गरेका छौ यसै कारणले अब त्यो कुन प्रकारको पाप हो तिमीले परमेश्वरसँग त्यसलाई देखाइ माग त्यसलाई मानिलियो अनि प्रभु येशू मसीहको रगतद्वारा फेरि पनि आफूलाई धुई शुद्ध गर तब फेरि पनि तिमीले त्यही प्रकारको आनन्दलाई चाहिँ पुनः प्राप्त गर्न सक्नेछौ. He was very surprised. He said, will God speak to me again? Will God speak? He was so anxious that God has to speak to him again. अनि उनी यति सारो एकदमै चिन्तित थिए एकदमै खुल्दुलीले भरिएका थिए उनले सोधिरहेका थिए कि के फेरि पनि मसँग परमेश्वर बात गर्न सक्नुहुन्छ के मसँग फेरि पनि परमेश्वर बात गर्नु सक्नुहुन्छ भनेर. He went back home again. I think he searched his life and God showed him his sins and he once again repented of his sins, confessed them and was washed by the blood of Jesus Christ, and God began to speak to him. अनि फेरि पनि उनी घर गए निश्चय नै उसले आफ्नो जीवनलाई खोज तलास गरे अनि आफ्ना ती सबै प्रकारका पापलाई उनले मानिलिए प्रभु येशू मसीहको रगतद्वारा उनी धुलाइए त्यसपछि फेरि पनि परमेश्वर उनीसँग बात गर्न थाल्नु भयो. After some time when I asked him, is God speaking? His face was so bright. He said very joyfully, yes, uncle, once again the Lord is speaking to me. I'm hearing his voice. My personal devotion is so joyful. I'm being instructed by God. अनि फेरि पनि केही समय मैले पछि उनलाई भेटिरहेको थिएँ अनि मैले सोधे उनलाई के परमेश्वर फेरि पनि तिमीसँग बात गरिरहनु भएको छ अनि उनको चेहरा एकदमै बलिरहेको जस्तो मैले देखेँ अनि उनले भनिरहेको थिए साच्चै नै अंकल फेरि पनि परमेश्वर मसँग मेरो व्यक्तिगत पाठहरुद्वारा मसँग बात गरिरहनु भएको छ अनि मेरो फेरि पनि व्यक्तिगत उहाँसँगको समय बिताइ चाहिँ एकदमै आनन्दमय भइरहेको छ भनेर तिनले बताइरहेको थिए. Only when God speaks to us and we are able to hear it and obey it, we will please God. अनि जब चाहिँ हामी
सँग परमेश्वर बात गर्न सक्नुहुन्छ जब हामीले उहाँको आवाजलाई सुन्छौँ अनि जब हामी त्यस आवाजलाई हामी आज्ञा पालन गरिकन त्यसलाई पूरा गर्छौँ तब मात्र हामीले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सक्दछौँ। I want to share a small testimony of how God has guided us in the previous week and what a great miracle He has done. For His glory alone, I would like to share this. अनि म फेरि पनि एउटा सानो गवाई उहाँकै महिमाको निम्ति तपाईहरुको बीचमा म तपाईहरुलाई बताउन चाहन्छु कि जुन प्रकारको घटना चाहिँ बितेका हप्ताहरुमा उहाँले हामीलाई डोर्याउनु भएको सवालमा हामीलाई जो एउटा अचम्मको कुरा उहाँले गरेर देखाउनु भयो। Every year in the month of October, we used to have a youth camp in Chennai in our place St. Thomas Mount. अनि यस सेन्ट थोमस माउन्ट चेन्नईमा हरेक अक्टोबरको महिनामा चाहिँ हामीले युवा शिविर युथ मिटिङ गर्ने गर्थ्यौं। So this year also, because of the pandemic, we were not very sure whether we must have a virtual camp or a physical camp. अनि यो वर्ष पनि यो महामारीको कारणले हामीलाई थाहा थिएन कि अब कुन प्रकारले अनलाइनमा अथवा व्यक्तिगत रूपमा नै हामी जुटिकन यस सेवालाई पूरा गर्नुपर्छ भन्ने कुरामा हामी अनजान थियौं। As I was praying to the Lord, I was asking Him to know whether we must conduct a youth camp at all. I asked the Lord to speak to me through my daily portion. अनि प्रभुलाई मैले फेरि पनि मेरो प्रार्थना गरिरहेको थिएँ कि प्रभु तपाई मसँग बात गर्नुस्, मेरो व्यक्तिगत यो पाठहरुद्वारा तपाई मसँग बात गर्नुस् कि यसपालिको यो युवा शिविर हामीले गरौँ कि नगरौँ भनेर। And I was asking the Lord, speak to me, Lord, so clearly by some word saying youth or young man or young people, something like that in my daily portion, which will confirm that you want us to hold a youth camp. अनि प्रभुलाई मैले यही प्रकारले भनिरहेको थिएँ, प्रभु आज तपाईले मेरो व्यक्तिगत पाठमा तपाईले कुनै न कुनै प्रकारको जवान भन्ने शब्द अथवा जवानसँग सम्बन्धित केही कुराहरू तपाईले मेरो पाठमा दिनुहोस् ताकि हामी चाहिँ यस सेवाकालाई पूरा गर्नको निम्ति एउटा निर्धकतामा हामी आइपुग्न सकौं भनेर। So that day was my portion was Matthew chapter 19. As I was reading it, I came across this word in verse 22, and when the young man heard that saying, he went away sorrowful. That was my portion on that day. अनि त्यो दिनको मेरो व्यक्तिगत पाठ चाहिँ मत्ती रचित सुसमाचार 19 अध्यायमा थियो अनि मैले चाहिँ त्यो 22 पदलाई पढिरहेको थिएँ जहाँ चाहिँ यो प्रकारले लेखेको छ, तर यो कुरा सुनेर त्यो जवान मानिस दुखित भएर गयो। This was about 2.5 months before the youth camp could be conducted, that is October 13 to 17. अनि यो चाहिँ अक्टोबरको 23 देखि जुन पनि युवा शिविर सुरु हुन भन्दा 2.5 महिना लगभग अगाडिको कुरा हो। So I knew that from this verse, I was really surprised that God spoke to me with this word, young man. अनि यहाँ यो जुन पनि मेरो व्यक्तिगत पाठबाट जो यो एउटा जवान को विषयमा लगाउमा लेखिएको छ, यो कुरा मैले पढिकन म उहाँमा एकदमै चकित बने। I knew in my spirit that God had spoken. He wants me to hold a youth camp this year also. अनि मैले मेरो हृदयमा एउटा निर्धकतालाई पाए कि परमेश्वरले फेरि पनि यो वर्ष पनि हामीले यो जवान शिविर युथ मिटिङलाई पूरा गरेको उहाँ चाह गर्नुहुन्छ भनेर। But I was still not very sure whether it was a virtual camp or a physical camp. A physical camp is going to be impossible because of the pandemic. अनि आज अझै पनि म एउटा कुरामा पक्का हुन सकिरहेको थिएन कि कुन प्रकारले हामी अनलाइनमा या हामी व्यक्तिगत भेटेर हामीले यो सेवालाई पूरा गर्न सक्नु पर्छ भन्ने कुरामा। अनि व्यक्तिगत रूपले भेट हुने कुरा चाहिँ एकदमै हाम्रो निम्ति असम्भवको कुरा थियो। So last year we had a youth camp and it was not very effective. It was a virtual camp because of the pandemic and it was not very effective. अनि गत वर्ष चाहिँ हामीले फेरि पनि जो भर्चुअल हामीले जवान युथ मिटिङ गरेका थियौं अनि यो चाहिँ एकदमै प्रभावकारी भएको थिएन। So this year I was asking the Lord, I do not know, you teach me, you instruct me whether you want a physical camp or a virtual camp. अनि मैले यही प्रकारले प्रभुलाई भनिरहेको थिएँ, प्रभु अब मलाई तपाईले सिकाउन सल्लाह दिनुहोस् कि यो वर्ष चाहिँ हामीले साँच्चै नै कुन प्रकारको यो युथ मिटिङ गरेको तपाई चाहनुहुन्छ भनेर। Then I came across in that same portion, Matthew chapter 19 and verse 26. But Jesus looked at them and said to them,
with men this is impossible, but with God all things are possible. अनि फेरि पनि फेरि म त्यही अध्यायको 26 पदमा आइपुगे जहाँ लेखिएको छ, तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। Then when I was meditating upon that word, I knew that God, the virtual camp is a very possible thing. It is possible of men, but a physical camp is going to be impossible unless God wants us to have it. अनि जब मैले यो पदमाथि ध्यान लगाइरहेको थिएँ, तब मैले यो बुझ्न सके कि यो अनलाइन संगति चाहिँ मानवीय रूपले आज एकदमै सम्भव छ, अनि जो फेरि पनि व्यक्तिगत रूपले शारीरिक रूपले भेला भइकन गरिने सेवाकाई चाहिँ असम्भव छ तबसम्म जबसम्म चाहिँ परमेश्वरले नै त्यो कुरालाई पूरा गर्नुहुन्न। I believe that God is leading me to have a physical camp because he wants to do the impossible in our midst. अनि मैले यो कुरालाई विश्वास गरे कि परमेश्वरले चाहिँ हामीलाई यो शारीरिक युथ मिटिङ गरेको उहाँ चाह गर्नुहुन्छ, किनकि उहाँले चाहिँ हाम्रो बीचमा केही अचम्मको कुराहरू चाहिँ देखाउन अनि पूरा गर्न चाहिरहनु भएको छ भनेर। Then I said, Lord, if that is your perfect will, I'm surrendering, but I know the difficulties. You must give me more and more promises. And God began to speak to me. I read 4 portions and 4 different portions. And he spoke to me from Luke chapter 24 and verse 2. The stone had been rolled away. अनि फेरि पनि मैले परमेश्वरलाई यही भने, प्रभु यदि तपाईको यो एकदमै सिद्ध इच्छा हो भने अब म यो तपाईको इच्छामा म समर्पण गर्छु, अनि अब तपाईले अझै ज्यादा गरिकन मलाई तपाईको प्रतिज्ञाहरूद्वारा मसँग बात गर्नुहोस्। अनि प्रभुले फेरि पनि लुका र सुसमाचार 24 अध्यायको 2 पदद्वारा पनि मसँग बात गर्नुभयो, जहाँ लेखिएको छ त्यहाँ ढुङ्गाहरू हटाइए भनिकन। Again I was asking the Lord, you must make it very clear to me, Lord, have mercy upon me and speak to me whether you want a physical camp. I'm ready to obey whatever be the consequence, but make it very clear to me what I must do. अनि प्रभुलाई मैले फेरि पनि दया मागिरहेको थिएँ नि भनिरहेको थिएँ, प्रभु अझै पनि ज्यादा गरिकन तपाईले मलाई त्यो स्पष्टीकरण दिनुहोस् कि कुन प्रकारको सेवाकाई हामीले पूरा गर्नुपर्छ, चाहे त्यसको लगावमा जुनसुकै कुराहरू पनि पूरा किन मैले गर्न नपरोस् भनेर। God began to speak to me from various verses because I was reading the book of Isaiah. That was my portion at that time, and he began to began to show from Isaiah 45 verses 1 to 3 that he is going to break the bronze gate and cut asunder because there was a lockdown also at that time. Not only the pandemic, there was a lockdown declared by the state government. Therefore, he said he will break those bars, he will break the gates and cut asunder the bars of iron and give us an open door. अनि ती दिनहरुमा चाहिँ फेरि पनि मेरो व्यक्तिगत पाठ यशायाको पुस्तकमा रहेको थियो, अनि मैले फेरि पनि यशायाको पुस्तक 45 अध्यायको 1 2 3 पद अनुरूप आज त्यहाँ लेखिए चाहिँ त्यो ढोकाहरू चाहिँ उहाँले टुक्रा टुक्रा काटेर खोल्नुहुन्छ भन्ने कुरालाई त्यहाँ पढिरहेको थिए। अनि ती दिनहरुमा यो महामारीको कारणले हामीलाई क्षेत्रीय सरकारले पनि जो लकडाउन गरिरहेको थियो, तरै तापनि परमेश्वरले यी पदहरुद्वारा मसँग बात गर्नुभयो। Then in Isaiah 56 and verse 7 again he said, even them I will bring to my holy mountain and make them joyful in my house of prayer. अनि फेरि पनि यशायाको 56 अध्यायको 7 पद अनुसार त्यहाँ परमेश्वरले भन्नुभएको छ, म तिनीहरूलाई नै मेरो पवित्र पर्वत ल्याउनु छु र मेरो प्रार्थना भवनमा तिनीहरूलाई आनन्दित तुल्याउनु छु। So I was very sure that God wants a physical camp, and therefore I felt I was being challenged by God to print the handbills and distribute it to all people. अनि यो प्रकारले म एकदमै उहाँद्वारा पक्का अवस्थामा म ल्याइ पुर्याए, अनि मेरो निम्ति एउटा चुनौतीको कारण झै मलाई लाग्यो कि त्यसपछि मैले सबै यस युवा शिविरको सवालमा सबै ठाउँहरुमा पठाउनको निम्ति पत्रहरू तयार पारे अनि ती जग्गाहरुमा मैले पठाइ पनि दिए। The lockdown was declared till September 15th of this year. September 15th, the lockdown was declared, and we couldn't gather for the Sunday worship. Friday, Saturday, Sunday was the lockdown period, and so we couldn't gather. अनि सेप्टेम्बर 15 देखि चाहिँ जो लकडाउन घोषित गरिएको थियो, अनि त्यो शुक्रबार, शनिबार, आइतबार चाहिँ हामी भेला पनि हुन सकेका थिएनौं।
That lockdown was extending for 2 months. Therefore, just about in the month of July, it started and it continued till September 15th. अनि जुलाईदेखि सुरु भएर चाहिँ यो चाहिँ सेप्टेम्बरको 15 तारिकसम्म यो लकडाउन चाहिँ रहिरहेको अवस्थामा थियो। After I sent the handbill, suddenly the government changed its mind. अनि जब मैले चाहिँ ती पत्रहरूलाई चाहिँ पठाइदिए तब चाहिँ फेरि पनि सरकारको मन चाहिँ परिवर्तन भयो। The state government declared that the lockdown would be extended till October 31st. अनि क्षेत्रीय सरकारले यो घोषणा गर्यो कि अब यो लकडाउन चाहिँ 31 अक्टोबरसम्म हुनेछ भनिकन। So the dates of the youth camp is October 13 to 17, but the lockdown has been extended to October 31st. अनि अब यो युथ मिटिङको डेट चाहिँ अक्टोबर 13 देखि 17 तारिकसम्म थियो, तर यो क्षेत्रीय सरकारले चाहिँ लकडाउन चाहिँ 31 अक्टोबरसम्म हुन्छ भनेर घोषणा गर्यो। So I was really a little shaken at that time, and I began to pray more, Lord, do you really mean you want a physical camp? अनि म अलिकति त्यति बेला एकदमै निरुत्साहित भएको अवस्थामा पनि थिए अनि मैले धेरै समय प्रार्थनामा बिताउन थाले अनि भने के साँच्चै प्रभु तपाईले यो चाह गर्नुहुन्छ कि यो वर्ष हामी शारीरिक रूपमा भेला भएर यो युवा शिविरलाई पूरा गरेको। The lockdown has been extended to October 31st. How is it possible for us to have a camp, Lord? So you make it very clear to me. अनि मैले भने प्रभु अब हाम्रो यो लकडाउन चाहिँ 31 तारिकसम्म बढेको कारणले के तपाईले साँच्चै नै यो युथ मिटिङ पूरा गरेको तपाई चाहनुहुन्छ? यस कुराको सवालमा मलाई सफासँग तपाईले बताउनुस् भनेर मैले प्रभुसँग मागिरहेको थिए। God began to speak to me through several promises that he will lift the lockdown before the youth camp. अनि प्रभुले मलाई विभिन्न प्रतिज्ञाहरूद्वारा मसँग बात गर्नुभयो अनि उहाँले भनिरहनु भएको थियो कि युथ क्याम्पको त्यो मिति भन्दा अगाडि नै उहाँले लकडाउनलाई खोल्नु हुनेछ भनेर। And I felt I was challenged to share it with all my church members, and I gave them the promises to claim and pray, and I called the church to join with me in prayer. And God gave a prayer burden to the believers to pray very much that the lockdown be lifted. अनि मैले पाएका ती प्रतिज्ञाहरू मैले मेरा मण्डलीका विश्वासीहरूलाई पनि बाँडिदिए अनि उनीहरूलाई पनि परमेश्वरले त्यो प्रार्थना युवा शिविरको सवालमा गर्ने जो बोझ दिनुभयो अनि हामीले यो प्रकारले प्रार्थनाहरू गर्न थाल्यौं। So God in between was speaking to me was giving to me various promises, different promises. Every time I feel discouraged, He immediately would speak to me, encourage me, strengthen me, and guide me, and challenge me also to go further, to go forward with the preparation of the youth camp. अनि ती समयको दौरानमा चाहिँ जब म निरुत्साहित हुन्थे उहाँले फेरि पनि आफ्नो वचनद्वारा मलाई प्रतिज्ञा दिकन फेरि पनि मलाई एकदमै चुनौती उहाँले दिनुहुन्थ्यो कि यो युवा शिविरको लागि चाहिँ अझै म अगाडि बढिरहनु सक्नुपर्छ भनेर। Print the handbills, book the flight tickets for the speakers, and then arrange the PA system, which costs a very lot here. And so many things money had to, but the Lord was providing also wonderfully before anything happened or before the camp was conducted. अनि प्रभुका सेवकहरूका निम्ति हवाई जहाजको टिकटहरू काट्नु अनि जति पनि यो पीए सिस्टमका लगाउमा अनि विभिन्न प्रकारका खर्चहरूको सवाल पनि जो यहाँको सवालमा धेरै हो तर तापनि प्रभुले अद्भुत रीतिले यी सबै कुराहरूको आवश्यकतालाई उहाँले पूरा गरिरहनु भएको थियो। But every week the government was affirming the lockdown period as 31st. अनि तर हरेक दिन चाहिँ क्षेत्रीय सरकारले यो प्रकारले उनीहरूले भनिरहेको थियो यो चाहिँ पक्का निश्चय गरिएको छ कि लकडाउन चाहिँ 31 अक्टोबर तारिकसम्म हुन्छ भनेर। Worship places must not be open till 31st, or it will be against the law. अनि 31 तारिकसम्म चाहिँ कुनै प्रकारका यो प्रार्थना गर्ने जग्गाहरू खोलिनु हुँदैन अनि यदि खोलियो भने चाहिँ एकदमै कानुनको विपरीत हुनेछ भनेर उनीहरूले भनिरहेका थिए। As the days were drawing nearer, even our own people, our church people from the main church, everyone began to question. They began to call up over the phone and questioning how I could conduct this youth camp during the prohibition period. अनि आज मेरै निजी मण्डली अनि वरिपरिका मण्डलीहरूद्वारा धेरै यो प्रकारका
फोनहरूद्वारा प्रश्नहरू सोधिरहेको थियो कि अब कसरीकन यो प्रकारले चाहिँ शारीरिक रूपमा भेला भएर चाहिँ यो सेवाकाई पुरा गरिन सकिन्छ भनेर। I had to politely reply, God has spoken to me, I have to obey him. अनि मैले नम्र साथ उहाँलाई उत्तर दिएँ कि प्रभु मसँग बात गर्नुभएको छ अनि उहाँले मलाई बताउनु भएको छ अनि मैले यो कुरामाथि चाहिँ म आज्ञाकारी हुनैपर्छ भनेर। And the Lord was giving more and more promises every day so that he can keep me strong in the faith and encouraged in faith, trusting that he is going to fulfill these promises that he has given me. अनि प्रभुले चाहिँ हरेक दिन मलाई प्रतिज्ञाहरू दिएर मेरो विश्वासलाई अनि मलाई एकदमै त्यो उत्साहले भरिकन फेरि पनि उहाँले जो बताउनु भएको यो सेवाकालाई पुरा गर्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई निश्चयतामा उहाँले ल्याइरहनु भएको थियो। As the days began to draw very near to the camp and there was no sign of the lockdown being lifted, I began to doubt in my heart whether I have heard from God, whether really I've heard, whether God spoke to me and I've heard from God. अनि जति युवा शिविरको दिनहरू नजिक आइरहेको थियो त्यति मैले मेरो हृदयमा आफैलाई शंका गरे कि साँच्चै नै के मैले परमेश्वरको आवाजलाई सुनिरहेको थिएँ कि थिइनँ भनेर पनि। I said, Lord, I do not doubt your Almighty. This is a very small thing for you to lift the lockdown. I do not doubt your faithfulness in keeping your promises, but my doubt is whether you spoke to me or I presumed that you spoke to me. अनि प्रभुलाई मैले यही प्रकारले भने प्रभु आज म तपाईको विश्वास योग्यतामा अनि तपाईले त्यो पूरा गर्नुहुन्छ भन्ने प्रतिज्ञामा म मेरो विश्वास राख्दछु तर म शंका चाहिँ यो कुरामा गर्दछु कि साच्चै नै मैले तपाईको आवाजलाई सुने कि मैले आफै यो बकेर चाहिँ यो कुरामाथि म मेरो आफ्नै अनुभवमा चाहिँ म आइपुगे भनेर। Make it very clear to me whether you spoke to me or not. अनि मलाई सफासँग अब देखाउनुस् कि साच्चै तपाई मसँग बात गर्नु भएको थियो कि थिएन भनेर। I read a reference Bible and through that reference God brought me back to Isaiah 46 chapter 46 and verse 11. अनि मैले चाहिँ फेरि पनि रेफरेन्स बाइबललाई पढिरहेको थिएँ अनि फेरि पनि परमेश्वरले मलाई फर्काएर यशायाको पुस्तक 46 अध्यायको 11 पदमा उहाँले मलाई ल्याइ पुर्याउनु भयो। In verse 11 he said, I have spoken it, I will also bring it to pass. अनि यहाँनिर यो प्रकारले अन्तिम खण्डमा लेखेको छ मैले भनेको छु म त्यो पूरा पनि गर्नेछु। I have spoken it. अनि मैले भनेको छु I will bring it to pass. अनि म त्यो पूरा पनि गर्नेछु। That day was very much encouraged. अनि त्यो दिन चाहिँ एकदमै उत्साहित दिन थियो मेरो निम्ति। Again after there was a delay, still there is a delay, still God has not lifted the lockdown and the days are drawing near for the camp to start. अनि अझै त्यहाँ दिनहरू ढिलाइ भइरहेको छ, लकडाउन खुलिएको छैन अनि युवा शिविरको मिति चाहिँ अब एकदमै नजिक आइरहेको छ। Again I began to my faith is it wavers and God is faithful and in my wavering time I asked the Lord, did you really speak to me? Did you really speak to me? अनि परमेश्वर विश्वास योग्य हुनुहुन्छ तरै तापनि मेरो एकदमै त्यो हल्लिने अवस्थामा चाहिँ मैले उहाँलाई सोधिरहेको थिएँ साच्चै प्रभु के तपाई मसँग बात गर्नुभयो के तपाई मसँग बात गर्नुभयो भनेर। Then God said in Jeremiah chapter 1 and verse 12, that was my portion on that day. Then the Lord said to me, you have seen well, for I am ready to perform my word. अनि यिर्मया को पुस्तक 1 अध्यायको 12 पद थियो त्यो दिन मेरो व्यक्तिगत पाठ जहाँ लेखिएको छ किनकि मेरो वचन पूरा गर्नलाई म आफ्नो वचन प्रति जाग रहनेछु। You have seen well. अनि तिमीले जे देखेको छौ त्यो ठीक देखेका छौ। You have seen correctly. अनि तिमीले एकदमै ठीक प्रकारले देखेका छौ। And I am ready to perform my word. अनि अब म चाहिँ मेरो वचन पूरा गर्नलाई एकदमै तयारी छु। So I was again boosted in my spirit, encouraged in my spirit, but still there was so much of people who were doubting and calling up and people opposing. Why should he take this risk? Why should is he going to conduct the camp during the prohibition time against the law? No, and there were certain people who would like to even stop the camp. अनि आज म चाहिँ एकदमै आत्मामा एकदम उत्साहित बनिरहेको थिएँ तरै तापनि त्यहाँ कति व्यक्तिहरू थिए जसले विपरीत कुराहरू गरिरहेका थिए उनीहरूले यो सेवालाई एकदमै रोक्न पनि खोजिरहेका थिए अनि कतिले भनिरहेका थिए किन यो मान्छेले चाहिँ यो प्रकारको एकदमै
खतरनाक कुरालाई गर्न चाहन्छ, किन यो व्यक्तिले चाहिँ फेरि पनि यो कानुनको विपरीत गरेर पनि यो सेवकालाई पूरा गर्न चाहन्छ भनेर। Those God servants and other people from other churches who were ready to send their young people began to call me and said, "Brother, how are you? How is it possible for us to come for this camp when there is a lockdown in the state?" अनि आज जति पनि मण्डली बाट चाहिँ ती जवान मानिसहरू हाम्रो मण्डलीमा आउन लागिरहेका थिए, त्यहाँका जति पनि प्रभुका सेवकहरूले मलाई फोन गरेर भनिरहनु भएको थियो, अब तपाईँको क्षेत्रमा त लकडाउन छ, त कसरी यो सम्भव हुन्छ कि हाम्रा जवानहरू तपाईँको क्षेत्रमा आउनको निम्ति? I said, God has spoken. You can, if you trust what God has told me, you can come there. You are welcome. You can bring your young people, but the camp will go through. God has said that it will come to pass. That's what I could say. अनि मैले यही प्रकारले उनीहरूलाई भने कि प्रभु मसँग बात गर्नुभएको छ, अब तपाईहरुको हातमा छ कि तपाईहरु यहाँ आउनुहुन्छ या आउन्न, तर यदि तपाईहरु यहाँ आउनुभयो भने चाहिँ परमेश्वरले नै यो सेवाकालाई पूर्ण रूपले पूरा गर्नुहुनेछ। But every time somebody talks like that and questions like that, it brings something a little not fear. I don't know. I had no fear, but I had a little bit of discouragement whether I have heard from God or not, or presuming the thing and doing something foolish. अनि जब मानिसहरूले यो प्रकारको कुरा गर्छ, मेरो हृदयमा डर त थिएन, तरै पनि एक प्रकारको निरुत्साह चाहिँ मेरो हृदयमा आउँथ्यो कि अनि मैले भन्ने गर्थे कि साच्चै मैले परमेश्वरको आवाजलाई सुने कि यो एउटा मेरो आफ्नै अनुमान मात्र हो भनेर। A word of God came to my remembrance. वचन चाहिँ मेरो सम्झनामा स्मरणमा आयो। And Deuteronomy chapter 18. अनि व्यवस्था विवरण 18 अध्याय chapter 18 and verse 20. अनि 18 अध्यायको 20 पद जहाँ यो प्रकारले लेखिएको छ, तर जुन भविष्यवक्ताले घमण्ड गरेर मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ वा अरु देवताहरूको नाममा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस्। So here we see if a prophet presumes to speak a word in God's name and which has not been commanded by God to speak, that prophet has to die. अनि यहाँ लेखिएको छ एउटा जुन चाहिँ भविष्यवक्तालाई परमेश्वरले बोल्न आज्ञा गर्नुभएको छैन अनि त्यो भविष्यवक्ताले चाहिँ ती कुराहरू बोल्यो भने चाहिँ त्यो भविष्यवक्ता मारिनु पर्दछ भनेर यहाँ लेखेको हामी पाउँदछौँ। I told the Lord, if this doesn't come to pass, if the lockdown is not lifted for the camp to be conducted till the end, then I would be called a liar. अनि मैले प्रभुलाई भने, प्रभु आज यदि यो युवा शिविरको सवालमा यो लकडाउन चाहिँ खुलेन भने त आज म पनि सबको सामु एउटा एकदमै झुटो बोल्ने मान्छे ठहरिनेवाला छु। And the Bible says a lying prophet must be killed. He must die. अनि बाइबलले चाहिँ यो कुरा भन्दछ कि ती झुट बोल्ने भविष्यवक्ता अथवा झुट बोल्ने मान्छे चाहिँ तिनीहरू मारिनु पर्दछ भनेर। I said to the Lord, I'm not afraid to die. I want you to, in case I've not heard properly from you and I presume to speak in your name, then you have to kill me. अनि प्रभुलाई मैले यही प्रकारले भने, प्रभु म मर्नको निम्ति म डराउँदिन, अनि प्रभु यदि मैले तपाईको आवाजलाई ठीक प्रकारले नसुनेर मेरो आफ्नै अनुमानमा म चले भने अब तपाईले मलाई मार्नु पर्छ भनेर मैले प्रभुलाई भने। But I believe that you have spoken to me. If it is the truth, then lift the lockdown. अनि मैले भने कि तर प्रभु म यो विश्वास गर्छु तपाई मसँग बात गर्नुभयो भनेर, अनि यदि त्यसो हो भने प्रभु तपाईले अब यो लकडाउनलाई तपाईले खोलिदिनुहोस्। I told the Lord, you can kill me or you can fulfill your word. अनि मैले प्रभुलाई भने, प्रभु कि त तपाईले मलाई मार्नुहोस् कि त तपाईले मलाई दिनुभएको वचनलाई पूरा गर्नुहोस्। I was not trying to threaten the Lord, but I told him, you have to fulfill your word or you have to fulfill the promise you have given me. अनि मैले प्रभुलाई जाँच गर्न त खोजिरहेको थिइनँ, तर प्रभुलाई यही प्रकारले भनिरहेको थिएँ कि प्रभु तपाईले दिनुभएको कि त प्रतिज्ञालाई तपाईले पूरा गर्नुहोस् भनेर। I even told the Lord, I'm ready to die, but please give me a corner in heaven. अनि मैले प्रभुलाई भने, प्रभु म मर्नको निम्ति तयार छु, तर दया गरिकन मलाई त्यो स्वर्गको एउटा कुना चाहिँ मेरो निम्ति तपाईले राखिदिनुहोस् भनेर मैले भने। And suddenly I heard a news that the BJP government
they went against the state government to lift the lockdown. अनि मैले 81 एउटा खबर सुने कि बीजेपी को त्यो नेताहरू चाहिँ फेरि पनि क्षेत्रीय सरकारको विरुद्धमा गएर उनीहरूले यो प्रकारको प्रस्ताव राखिरहेको थिए कि लकडाउनको सवालमा On 13th of October is the camp is beginning. अनि 13 अक्टोबरमा चाहिँ जो युथ मिटिङ सुरु हुनेवाला थियो On 12th morning, the BJP government or the BJP leaders, they filed a case against the state government, asking the state government to lift the lockdown. अनि 12 अक्टोबरको दिन चाहिँ बीजेपी का कार्यकर्ताहरूले फेरि पनि क्षेत्रीय सरकारको विरोधमा उनीहरूले कुराहरू प्रस्तावहरू राखिरहेका थिए कि अब यो लकडाउन चाहिँ खोलिनुपर्छ भनेर. And on the 13th, our camp began. That is a Wednesday evening. It began. Friday, Saturday, Sunday is the lockdown. अनि फेरि पनि 13 बेलुकी चाहिँ हाम्रो जो युवा शिविर सुरु भयो अनि फेरि शुक्रबार शनिबार आइतबार चाहिँ लकडाउन नै थियो. So on 12th evening, the court declared that it is the state government that has to decide whether the lockdown can be lifted or not. अनि यसै कारणले 12 अक्टोबरको साँझपख चाहिँ एउटा खबर आयो कि अब चाहिँ क्षेत्रीय सरकारकै हातको कुरो हो कि उसले यो लकडाउनलाई राखिराख्ने कि उसले यो लकडाउनलाई चाहिँ खुला गर्ने भनेर. Acts chapter 12 was my portion on that day. अनि त्यो दिन चाहिँ मेरो फेरि पनि व्यक्तिगत पाठ चाहिँ प्रेरितको कार्य 12 अध्यायमा थियो. So I believe that God was speaking to me from verse 10. The iron gate that leads to a city which opened to them on its own accord. अनि जो पनि 10 पदद्वारा चाहिँ प्रभु मसँग बात गर्नुभयो जहाँ एउटा लेखिएको छ कि एउटा फलामको ढोकानिर उनीहरू आइपुगे जहाँबाट शहर पुगिन्थ्यो. So we see that suddenly there's on 12th morning this case was filed, and on 12th evening the court declared that the state government has to decide whether the lockdown can be lifted or not. त्यसै कारणले 12 को बिहानी चाहिँ 12 अक्टोबर बिहानी चाहिँ यो फेरि पनि अदालतमा जो यो केस फाइल गरियो अनि फेरि 12 तारिखकै साँझमा चाहिँ अब त्यही क्षेत्रीय सरकारकै हातमा यो लकडाउन खोल्ने या राख्ने भन्ने कुरा पनि त्यो खबर पनि पाइयो. The BJP had created a very great agitation in the city against this lockdown. अनि यो शहरमा चाहिँ फेरि पनि बीजेपी पार्टीले चाहिँ एकदमै ठुलो यो लकडाउनको विपरीतका कुराहरू ल्याइरहेका थिए. Therefore, the court, in order to subside, bring the thing down, they said the state government only has to decide, and they put the thing upon the responsibility on the state government's shoulder. अनि यसै कारणले गर्दाखेरि उनीहरूले सबै कुरालाई साम्य बनाउनको निम्ति चाहिँ उनीहरूले क्षेत्रीय सरकारकै काँधमा चाहिँ अनि त्यो अधिकारका कुराहरू पनि उनीहरूले हालिदिए. On the next day, 13th morning, the state government immediately, the chief minister and all his cabinet ministers and all the doctors and all the responsible people of Panchayat and all those people everywhere were gathered, and they had a big conference about what to do about this lockdown, whether to lift it or not. Well, what is the present situation of the pandemic in the city or in the state? अनि 13 को बिहानी चाहिँ फेरि पनि मुख्यमन्त्री उनका सारा मन्त्रीहरू डाक्टरहरू अनि विशेष व्यक्तित्वहरू उनीहरू भेला भएर उनीहरूले छलफल गर्न लागि कि अब कुन प्रकारको कुरा चाहिँ यो लकडाउनको सवालमा गरिनु पर्दछ अनि यो महामारीको अवस्था चाहिँ कस्तो छ अनि यसको प्रभाव के हुन्छ भनेर. I was looking into the breaking news, and every news was saying that by evening the decision would be given by the state government, and everyone is expecting the lockdown to be lifted by 13th evening. अनि मैले एकदमै ताजा खबरहरू बारम्बार हेरिरहेको थिएँ अनि त्यहाँ ती खबरहरूले भनिरहेको थिए कि 13 तारिखको साँझसम्म चाहिँ अब थाहा लाग्ने छ कि कुन प्रकारको परिणाम चाहिँ बाहिर आउँदछ भनेर. But that night nothing happened. अनि तर त्यो रात चाहिँ कुनै पनि प्रकारको निर्णयको कुराहरू चाहिँ बाहिर आएनन्. I was greatly expecting the lockdown to be lifted on 13th evening night itself. अनि मैले चाहिँ एकदमै ठुलो आशा प्रभुमा राखिरहेको थिएँ कि यो अक्टोबर 13 तारिखको साँझमा नै यी सबै कुराहरू पुरा हुनेछन् भनेर. Now 14th October is a Thursday. अनि 14 अक्टोबर चाहिँ फेरि बिहीबारको दिन थियो.
Again, from morning till afternoon, there was no news at all as to whether the government, state government is lifting the lockdown or not. I was praying very much to the Lord, do something well, because otherwise we have to cancel the youth camp from Friday to Sunday. अनि फेरि पनि मैले एकदम प्रार्थना गरिरहेको थिएँ कि 14 तारिकको बिहानदेखि दिउँसोसम्म पनि कुनै पनि प्रकारको त्यहाँ खबरहरू आइरहेको थिएन यो लकडाउन खोलिन्छ या बन्द हुन्छ भनेर, किनकि यदि त्यो बन्द भएको खण्डमा चाहिँ हामीले शुक्रबारदेखि आइतबारसम्मको त्यो जवान सेवालाई पनि हामीले बन्द गर्नु परेको थियो। I was claiming all the promises that God had given me, and I was asking the Lord, do something, because tomorrow, otherwise we cannot hold the camp. We do not want to do anything against the law. अनि फेरि पनि मैले सबै प्रकारको परमेश्वरद्वारा दिएको त्यो प्रतिज्ञालाई दाबी गरेर प्रभुलाई भनिरहेको थिएँ, प्रभु अब तपाईले यो कुरालाई पूरा गर्नुहोस्, किनकि भोलिको दिन चाहिँ हामीले एउटा निर्णय गर्नु परेको छ यो सेवकालाई राखिराख्ने या बन्द गर्ने, किनकि म चाहिँ यो कानुन विपरीत गरेर गएर यो सेवकालाई म पूरा गर्न चाहदिन भनेर प्रभुलाई भनिरहेको थिएँ। In spite of the pandemic, in spite of the lockdown, many young people had come for the camp. अनि महामारी भए तापनि यो लकडाउन को बावजुद पनि धेरै जवानहरू चाहिँ यस युवा शिविरको लगाउमा आउनु भएको थियो। Now to send them away on Friday would be a very bad thing. It will not bring glory to God. अनि उनीहरूलाई फेरि पनि शुक्रबारको दिन फर्काइ पठाउन चाहिँ एकदमै दुःखदायी कुरा हुन्थ्यो, अनि यसले निश्चय पनि परमेश्वरको महिमा चाहिँ हुनेवाला थिएन। So on 14th, that is a Thursday, around 3 o'clock, suddenly the CM came on the television and he declared that the lockdown has been lifted from that time onwards. अनि 14 तारिकको 3 बजेतिर फेरि उनी मुख्यमन्त्री चाहिँ जो टिभीमा देखा परे अनि उनले त्यही गरी नै एउटा घोषणा गरे कि अबदेखि उसो चाहिँ यो लकडाउन चाहिँ पूर्ण रूपले खुला भएको छ भनेर उनले घोषणा गरिदिए। God had been glorified. अनि परमेश्वरको महिमा भयो। Our God is a great God. अनि हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। Our God is the only true and wise God. अनि हाम्रा परमेश्वर चाहिँ साँच्चै नै बुद्धिले परिपूर्ण अनि एकदमै साँचो परमेश्वर हुनुहुन्छ। Our Lord Jesus Christ is on the throne of God. अनि हाम्रा प्रभु येशू मसीह ख्रीष्ट चाहिँ परमेश्वरको सिंहासनमा हुनुहुन्छ। What he purposes, he will fulfill. अनि जे कुरा उहाँले भन्नुहुन्छ त्यो कुरालाई उहाँले पूरा गर्नुहुन्छ। His counsel will stand forever and ever. अनि उहाँको सल्लाह चाहिँ सदा सर्वदा रहिरहन्छ। He is almighty. अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। We all began to worship God. We began to thank God for his faithfulness and his power that he released, that he revealed during this in lifting the lockdown. अनि हामीले त्यो दिन हामी सबैजना मिलेर उहाँलाई उहाँको विश्वास योग्यता उहाँको सामर्थ्यको निम्ति हामी सबैजना मिलिकन जो लकडाउन खोलिदिनु भएको निम्ति हामी सबै मिलिकन त्यही गरी उहाँलाई हामीले धन्यवाद उहाँ चढाउन थाल्यौं, उहाँको उपासना हामीले प्रशंसा स्तुति गर्न थाल्यौं। With much liberty, with all liberty, we could conduct the camp till 17th, that is a Sunday of October. अनि सबै स्वतन्त्रतामा रहेर हामीले 17 तारिक आइतबारको दिनसम्म नै हामीले ती सेवाकालाई पूरा गर्न सक्यौं। It was at that time that I understood what this word meant in Acts chapter 12 and verse 10. अनि त्यो घडी मात्र मैले यो प्रेरितको कर्म 12 को 10 पदमा भनेको साँचो कुराले चाहिँ मैले बुझ्न सके। The iron door opened on its own accord. अनि यो एउटा फलामे जो यो ढोका थियो त्यो चाहिँ आफसे आफ खुलिन पुग्यो। It was not even opened by the angel which came and woke up Peter and took him out. अनि यो चाहिँ जुन पनि स्वर्गदूत जसले चाहिँ पत्रुसलाई उठाएकी थिए उनले पनि यो ढोका चाहिँ खोलेका थिएनन्। Which means it was opened by God alone. अनि यसको अर्थ यो हुन्छ कि त्यो ढोका चाहिँ परमेश्वर स्वयं आफैले नै खोल्नु भएको थियो भनेर। Then I understood that it was not the BJP which was the reason for the lockdown to be lifted. अनि त्यसपछि चाहिँ मैले यो कुरालाई बुझ्न सके कि यो लकडाउन खोलिनको पछाडी चाहिँ बीजेपी चाहिँ एउटा कुनै कारण बनेर आएको होइन भनेर। Because the BJP, though it was a big agitation in the city, very big agitation throughout the state, yet they were helpless, therefore they went to the help of the court. अनि आज बीजेपीले चाहिँ फेरि पनि त्यहाँ एकदमै धेरै कुराहरू क्रान्तिका कुराहरू यस प्रकारका कुराहरू ल्याए तापनि उनीहरू चाहिँ एकदमै असहाय भएको कारणले चाहिँ उनीहरू अन्त्यमा गएर सर्वोच्च अदालतमा उनीहरू पुग्नु परेको थियो।
because they couldn't make the state government to change their mind and lift the lockdown. They couldn't do it. Therefore, they went to the help of the court. अनि किनकि उनीहरूले चाहिँ जति गरे तापनि त्यो क्षेत्रीय सरकारको मनलाई चाहिँ बदल्न सकेका थिएनन् यो लकडाउन खोलिनु पर्छ भन्ने विषयमा लिकन यसै कारणले उनीहरू चाहिँ सर्वोच्च अदालतमा उनीहरू पुगेका थिए And the court, we do not know. They also found themselves helpless. They couldn't make a decision over this lockdown. Therefore, they passed the responsibility to the state government again. अनि यसै कारणले अब सर्वोच्च अदालतले पनि के गर्नुपर्छ भन्ने कुरामा उनीहरू पनि अल्मलिए यसै कारणले फेरि पनि उनीहरूले त्यो लकडाउनको सवालमा त्यो जिम्मेवारी चाहिँ क्षेत्रीय सरकारलाई नै उनीहरूले दिइपठाए And the state government was so reluctant to lift the lockdown because it became a prestige issue. They did not want to lift it because the BJP was agitating, and therefore they were very reluctant to lift the lockdown. अनि एकदमै यो क्षेत्रीय सरकारले चाहिँ लकडाउन खोल्न एकदमै हिचकिचाट गरिरहेको थियो किनकि उनीहरूको एउटा इज्जतको सवाल थियो किनकि बीजेपीले चाहिँ एकदमै हुलदङ्गा मचाइरहेको कारणले गर्दा I believe that they tried to find out different means of not lifting the lockdown. अनि मलाई लाग्छ कि उनीहरूले धेरै कारणहरू खोजे जसको कारणले उनीहरूले यो लकडाउनलाई चाहिँ खोल्न नपरोस् भनेर That's why it took 2 days for them. अनि जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई 2 दिन समय लाग्यो The almighty power of God was the force that finally made them to lift the lockdown. अनि तर सर्वशक्तिमानको सामर्थ्यकै कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो कर्म आइपर्यो कि उनीहरूले त्यो लकडाउनलाई खोल्न पर्यो And then he came on the television, the chief minister, and said, we are declaring a lockdown from now onwards, from Friday, Saturday, and Sunday, and there onwards. अनि उनीहरूले फेरि पनि त्यो मुख्यमन्त्री चाहिँ जो टिभीमा देखा परिकन उनले घोषणा गरे अब शुक्रबार अनि शनिबार आइतबार उतादेखि उसो गरिकन चाहिँ अब त्यहाँ कुनै लकडाउन हुँदैन भनेर उनले घोषणा गरे Lord was speaking that he would do a notable miracle according to Acts. I was reading Acts at the time. Notable miracle he would do, and the Lord did really a great miracle for us, and we could conduct the youth camp. अनि ती दिनमा चाहिँ मैले फेरि कर्ममा एकदमै त्यो याद गरिनुपर्ने अचम्मको कुरा उहाँले गर्नुहुन्छ भन्ने कुरालाई पढिरहेको थिएँ अनि सोही प्रकारको अचम्मको कुरा चाहिँ उहाँले हाम्रो बिचमा गर्नुभयो अनि हामीले एकदमै खुला साथ हामीले यो युवा शिविरलाई हामीले पुरा गर्न सक्यौं May God be glorified. May God receive all the glory. May get all the glory. अनि प्रभुको महिमा भएको छ नि सम्पूर्ण आदर महिमा प्रशंसा केवल परमेश्वरलाई नै भएको होस् Why I am sharing this is that God is speaking to us even in these days. अनि किन मैले यो कुराहरु तपाईको बीचमा बताइरहेको छु किनकि प्रभु आज हाम्रो बीचमा पनि उहाँ बात गरिरहनु भएको छ So it's not very important that we are hearing a lot of messages or we are going to the church or we are attending some youth camps or attending some convocations. It's our personal communion with God, our ear tuned to his voice in a very personal way that is going to help us and see the mighty hand of God working in and through us for the glory of God, for the extension of his kingdom, and for the blessing of his church. यसै कारणले आज हामी चाहे जतिसुकै पवित्र महासभा युवा शिविर अथवा हाम्रो स्थानीय मण्डलीका हरेक सेवाका हामी किन नजाउँ तरै पनि त्यो भन्दा मुख्य कुरा चाहिँ हामी व्यक्तिगत तौरले उहाँप्रति हामी कति नजिकै रहेका छौं के हाम्रो कानहरु साँच्चै नै उहाँको आवाज सुन्नको निम्ति तीतिर फर्किएका छन् कि छैनन् ताकि सबै कुराहरुद्वारा चाहिँ केवल परमेश्वरको महिमा भएको होस् My humble request is, do not finish your personal devotion without hearing God's voice. अनि मेरो तपाईलाई एउटा विनम्र अनुरोध छ कि तपाईले आफ्नो व्यक्तिगत त्यो उहाँसँगको समय बिताइ चाहिँ उहाँका आवाजलाई नसुनिकन तपाईले त्यतिकै त्यसलाई नसिध्याउने काम गर्नुहोस् He is ready to instruct and teach only those who have that desire to be taught by him, to desire to be guided by him, and to be led by him. अनि उहाँ चाहिँ उनीहरुसँग बात गर्न तयार हुनुहुन्छ जोहरु चाहिँ उहाँको आवाज सुन्नको निम्ति अनि उहाँको सरसल्लाह लिनको निम्ति अनि उहाँको निम्ति उहाँको इच्छालाई पूरा गर्नको निम्ति उनीहरु चाहिँ तम तयार रहन्छन् But every time God speaks to you, he expects obedience to you, whatever be the consequence.
even if your life is at stake, he wants you to obey. He wants you to obey the word that and then he will work in and through you for the glory of God. अनि तर जब उहाँ तपाईसँग बात गर्नुहुन्छ उहाँ चाहिँ आज्ञा पालनको निम्ति उहाँ एकदमै उहाँले हेरिरहनुहुन्छ, चाहे तपाईको अनि मेरो ज्यानै जाने खतरा किन नहोस् तरै तापनि उहाँले त्यो आज्ञाकारितालाई उहाँले हेरिरहनुहुन्छ। अनि जब हामीले त्यो कुरा गर्यौं भने मात्र उहाँले ती कुराहरुबाट चाहिँ उहाँले आफ्नो महिमा लिन सक्नुहुन्छ। Without faith it is impossible to please God. यसैकारणले बिना विश्वास चाहिँ उहाँलाई खुसी तुल्याउन असम्भव छ। May the Lord make us all of us as those people who please God and God alone in our lives. अनि प्रभुले हामीलाई त्यस्ता व्यक्तिहरु बनाएका हुन् ताकि आज हामीले केवल परमेश्वरलाई मात्र हामीले खुसी तुल्याउन सकेका हौं। May the Lord bless his word unto us. अनि हामी सबैलाई यस वचनद्वारा परमेश्वरले आशीष दिएका हुन्। Praise the Lord to everyone. सबैलाई जय मसीह।